दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा बहसको विषय दुईटा हो। एउटा विषय नेकपा भित्रको आन्तरिक विवाद, जुन प्रकारले डढेलो लगाउने काम भयो कर्णाली प्रदेशमा, यो डढेलो विस्तार भएर कहाँ कहाँ पुग्ने सम्भावना छ। अर्को महत्त्वपूर्ण विषय हो नेकपा एमाले भित्रकै डढेलोको कारणले गर्दा कतै यो डढेलो डाँडा पारी जसपा नेपालभित्र पनि सल्किने हो कि भन्ने आशंका। राष्ट्रिय राजनीतिको अहिलेको महत्त्वपूर्ण बहस यी दुई विषयतिर केन्द्रित भइरहेको छ। यता माओवादी केन्द्रले भोलि पदाधिकारी बैठक बसेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनुभएको समर्थन फिर्ता लिने सम्भवतः सङ्केत देखाएका छन्। यस अर्थमा अब सरकार परिवर्तनको खेल, विश्वास अविश्वासको मतको राजनीतिक खेल जुन स्थितिमा कर्णाली प्रदेशबाट सुरु भयो, यो सम्भवतः प्राय सबै प्रदेशमा देखिने सम्भावना बढेर गएको छ र प्रदेशहरूमा सरकार गिराउने र बनाउने खेल सुरु भयो भने त्यसको बाछिटा केन्द्रमा नपर्ने त कुरै हुँदैन। यस अर्थमा नेकपा एमाले र जसपा भित्रको विषयवस्तुहरूलाई केलाउने हाम्रो प्रयास हुनेछ। आजको कार्यक्रममा हामीसँग दुई पार्टीका दुई नेताद्वय हामीसँग हुनुहुन्छ। जसपा नेपालका बौद्धिक नेता, कार्यकारिणी सदस्य गंगा श्रेष्ठजी र हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य नेता राम दङ्गाल। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत। नमस्कार, स्वागत। म चाहिँ नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्ष, प्रदेश सदस्य। ओके, रामजी तपाईँबाट सुरु गर्न चाहन्छु। तपाईँहरूको अहिलेको यो पार्टी विवादलाई हेर्दा तपाईँहरू रनुभुल्लमा हुनुहुन्छ कि दङ्ग पर्नु भएको छ कि तपाईँहरू आश्चर्यचकित पर्नु भएको छ? धन्यवाद। सबैभन्दा पहिले त तपाईँको यो लोकप्रिय टेलिभिजन च्यानल मार्फत सबैलाई म नमस्कार भन्न चाहन्छु। तपाईँले भनेका तिनटै कुरा, हामी दङ्ग पनि भएको छैनौँ, रणभुल्लमा पनि परेका छैनौँ। हामी एकदम स्पष्ट छौँ। हामीले कुनै रणभुल्लमा पर्नुपर्ने कुनै जरुरी छैन। कुनै पनि राजनीतिक पार्टी हुनका निम्ति त्यसका निश्चित सिद्धान्तहरू हुन्छन्, विधि हुन्छन्, प्रक्रिया हुन्छन्। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले एकदम सुस्पष्ट यसको सिद्धान्त जनताको बहुदलीय जनवाद, सङ्गठनात्मक सिद्धान्त लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, नियमित आफ्ना अधिवेशनहरू मार्फत नेतृत्वको निर्माण। कर्णालीमा जुन घटनाक्रम हामीले अनुभव गर्न पायो, देख्न पायो र साक्षात्कार गर्न पायो, यो चाहिँ कुन जबजको सिद्धान्तमा आधारित छ, कुन विचारमा आधारित छ र कम्युनिस्ट पार्टी अथवा नेकपा एमालेको कुन जगमा चाहिँ उभिएर यो घटनाक्रम भयो? यो चमत्कार हो कि तपाईँहरूलाई झट्का दिने काम भयो? यो चमत्कार पनि होइन, यो झड्का पनि होइन। एउटा पार्टीको जिम्मेवार नेता हुनका लागि, एउटा पार्टीको सदस्य हुनका लागि, माननीय हुनका निम्ति उसले पार्टीका नीति विधि र विधानभित्र बस्नुपर्छ। म नेकपा एमालेको एउटा जिम्मेवार नेता छु। म एउटा कार्यकर्ताको फोरमबाट म नेता जाँचिनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, जनताको बहुदलीय जनवादको सिद्धान्तले के भन्छ भने हाम्रो ट्रेन के थियो हिजो भन्दाखेरि कम्युनिस्ट पार्टी भनेको चाहिँ बन्दुकबाट आउनुपर्छ, लडेर आउनुपर्छ, सत्ता कब्जा गरेर आउनुपर्छ भन्ने जुन ट्रेन थियो, त्यसलाई तोडेर जननेता मदन भण्डारीले कम्युनिस्ट पार्टी पनि जनताका बिचमा जाँचिनुपर्छ र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता चाहिँ कार्यकर्ताको बिचमा जाँचिनुपर्छ। हो, यो विधि मानेपछि मात्रै एउटा कम्युनिस्ट पार्टीको असल नेता कार्यकर्ता होइन्छ। जहाँसम्म माननीयहरूको कुरा छ, कर्णालीको कुरा छ, हुन्छन् यस्ता खेलमा कहिलेकाहीँ देशले लगानी गर्छ,
फुटबलमा गएपछि खेल खेल्दै गएपछि अन्तर्घाती गोलहरू हुन्छ। नियम मान्नुपर्छ। एउटा इमान्दार मान्छेले, एउटा इमान्दार नेता कार्यकर्ताले विधि विधान मान्नुपर्छ। यदि मानिएन भने तपाईहरूले तपाईँकै पार्टीभित्रका एक खेमालाई अथवा माधव नेपाल झलनाथ खेमालाई तर्साउने, धम्क्याउने, घुर्क्याउने गर्दै हुनुहुन्छ। उल्टै तपाईँहरूलाई सातो लिदियो। हामीले धम्क्याएका पनि छैनौँ। माधव नेपाल झलनाथ खनाल हाम्रो नेता हो। माधव नेपाल हिजो पार्टीको 9औं महाधिवेशनमा केपी ओलीसँग चुनाव लड्नु भएको हो। हामी कार्यकर्ताले भोट हालेका हौँ, उहाँले चुनाव जित्नु भएन। उहाँले 5 वर्ष पर्केपछि महाधिवेशनमा निर्वाचन लड्नुपर्छ। त्यसपछि त्यो निर्वाचनमा उहाँले जितेपछि उहाँ अध्यक्ष हुन सक्नुहुन्छ। झलनाथ खनालको पनि त्यही हो। त्यसकारणले आम मान्छेले के भने राम सर, खेलको सुरुवात तपाईँहरूले गर्नुभयो। खेल सुरु गर्नुभन्दा अगाडि सिट्टी तपाईँहरूले फुक्नुभयो। तर गोल त माधव नेपालजीले खेलको सुरु गर्नुभयो नि। अलिकति तपाईलाई म बताउन चाहन्छु। कुनै खेलमा त गोलकर्ता चाहिँ विनर हुँदै रहेछ, खेलको सुरुवातकर्ता चाहिँ विनर हुँदो रहेनछ भन्ने कुरा देखिन्छ। एकछिन मेरो कुरा सुन्नुहोस्। खास गरेर नेपाली जनताको ठुलो चाहना के थियो भने यहाँ कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनाउने। नेपाली जनताले अहिलेसम्म बहुमतको सरकार पाएका थिएनन्। नेकपा एमालेको 9 महिने अल्पमतको सरकार 51 सालमा प्राप्त गरेका थिए र त्यो चाहनालाई पुरा गर्नका निम्ति नेपालका 2टा ठुला कम्युनिस्ट पार्टी, खास गरी केपी ओलीको पहलमा एकदमै सकारात्मक सोचका साथ, त्यो सकारात्मक सोच के हो भने 2टा पार्टी एकताबद्ध गर्ने। हिजोको माओवादीको नीति सिद्धान्त के थियो, कार्यनीति के थियो भन्दाखेरि गाउँले सहरलाई घेर्ने, सत्ता कब्जा गर्ने भन्ने थियो। हाम्रो कार्यनीति के थियो भने शान्तिपूर्ण सङ्घर्षबाट परिवर्तन सम्भव छ। त्यसकारणले जबसम्म शान्तिपूर्ण सङ्घर्षलाई अवरोध गरिँदैन तबसम्म त्यो बाटो अवलम्बन गर्ने भन्ने थियो। 62-63 सालको जनआन्दोलन पछि जब जनताको मतबाटै निर्वाचित हुनुपर्छ, जनताको मन जित्नुपर्छ भन्ने नीति सिद्धान्तमा उहाँहरू आइसकेपछि उहाँहरूसँग वैचारिक रूपमा हाम्रो विभेद त रहेन। त्यसपछि पार्टी एकता अब त्यो नीतिमै टेकेर भयो र त्यसको उद्देश्य पवित्र थियो। त्यो उद्देश्य पवित्र के थियो भने यो देशमा कम्युनिस्टहरूको बहुमतको सरकार दिने, त्यो सरकार मार्फत समाजवाद हुँदै एकपटक फेरि के चाहिँ भयो भने सैद्धान्तिक रूपमा तपाईँले जति व्याख्या गरे पनि कम्युनिस्ट पार्टीले का नेताहरूले जति फुर्ती लाए पनि कम्युनिस्टहरू चाहिँ मान्छेलाई सरप्राइज दिन चाहिँ बाठा हुँदो रहेछन्। तर चाहिँ जोडिएर पुनः फुट्नलाई पनि त्यतिकै चाहिँ चर्तिका मेरो कुरा पुरा हुन दिनु न। मेरो कुरा पुरा हुन दिनु। हाम्रो उद्देश्य पवित्र थियो तर कमरेड प्रचण्डको उद्देश्य के देखियो त भन्दाखेरि एमाले भनेको जनताका बीचमा स्थापित भएको एउटा सुन्दर पार्टी, नीति विचार सिद्धान्त भएको यो पार्टी चाहिँ कब्जा कसरी गर्ने, उहाँले खालि त्यहाँभित्र कब्जाको राजनीति गर्नुभयो। तपाईँलाई म बताउन चाहन्छु, जुन बेला माओवादी सरकारमा आयो त्यो बेला चाहिँ रुक्माङ्गत कटुवाललाई हटाएर सेनामा कब्जा गर्ने कोसिस गर्नुभयो। यो बेला प्रचण्डको नियत के देखियो भन्दा एमालेको यो सुन्दर घरलाई, यो जनताले विश्वास गरेको यो सुन्दर पार्टीलाई केपी ओली अहिले बिरामी हुनुहुन्छ, उहाँ चाहिँ तलबितल हुनुभयो भने हाम्रो पहाडतिर एउटा उखान छ, फलानु चाहिँ यता गइहाल्छ, फलानु मरिहाल्छ भने जस्तो यो पार्टी कब्जा गर्छु र यो पार्टी कज्याएर खान्छु भन्ने उहाँले गलत नियत राख्नुभयो। 5 वर्षका निम्ति उहाँले चाहिँ केपी ओली यो मुलुकको प्रधानमन्त्री हो भनेर चाहिँ मेरो कुनै दाबी छैन भनेर विज्ञप्ति निकाल्नुभयो। अनि एमाले भित्रका मसिना असन्तुष्टिहरूलाई कुनै नीतिमा होइन, विचारमा होइन, पदका निम्ति माधव नेपाललाई अध्यक्ष बनाइदिनका निम्ति एउटा माधव नेपाल जतिको नेताले बुझ्नुपर्ने, तपाईँले सैद्धान्तिक कुरा गर्नुभयो। तपाईँ हामीसँग गङ्गा सर पनि हुनुहुन्छ, उहाँले पनि बहसमा सहभागी गराउँछु। सामान्य प्रश्न मेरो के थियो भने आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बलियो कम्युनिस्ट पार्टीको नेता हो कि कमजोर कम्युनिस्ट पार्टीको नेता हो? एकदमै बलियो कम्युनिस्ट पार्टीको नेता हो, किनभने त्यो नेकपा एमाले आफैमा बलियो पार्टी हो। अहिले पनि नेकपा एमाले यो मुलुकको सबैभन्दा ठुलो पार्टी हो। त्यसपछि हिजो माओवादीसँग एकता भएका 60% मान्छे फेरि यही पार्टीमा छन् र जनमतका हिसाबले सबैभन्दा बलियो पार्टी। तपाईँसँगै आउँछु फेरि पनि, म गङ्गा सरले बहसमा सहभागी गराएँ। सर, जुन प्रकारले पछिल्लो समय मूलधारको राजनीतिक दलहरूभित्र असन्तुष्टि, विचारका लडाइँ, सिद्धान्तका लडाइँ, साङ्गठनिक लडाइँ, लाइनको लडाइँहरू चाहिँ प्रष्ट रूपमा देखिएको छ। नेकपा
एमाले भित्रको वा तत्कालीन नेकपा भित्रको विवादको डढेलो अब जसपाभित्र प्रवेश गरेको हामीले बुझ्दा हुन्छ? होइन, उहाँहरूको जो पार्टीभित्र जसरी अहिले विवादहरू छन्, अब त्यो विवाद विशुद्ध अहिले नेकपा एमालेको विवाद नेकपा एमाले पार्टीको मात्रै होइन, त्यस्तै माओवादी केन्द्रको विवाद मात्रै होइन, या देशमा रहेका जो राजनीतिक पार्टीहरू छन् ती राजनीतिक पार्टीहरूको विवाद अहिले ती राजनीतिक पार्टीका आफ्ना आन्तरिक विवाद मात्रै होइनन्। र त्यो विवादले कुनै न कुनै रूपमा देशको राष्ट्रिय राजनीतिमा अहिले एउटा बहस सिर्जना गरिराखेको छ। र यहाँले जो सङ्केत गरिराख्नु खोज्नु भएको छ कि एमाले भित्रको विवादले जसपामा पनि डढेलो लगाउँछ कि भन्ने जो कुरा राखिराख्नु भएको छ, मलाई त्यस्तो लाग्दैन। तर प्रष्टै रूपमा लाइनहरू चाहिँ क्लियर गरेको भाष्यबाट कथनीबाट त्यो प्रष्ट रूपमा अहिले चाहिँ दृश्यमै देखिन्छ। जसपाभित्र 2 लाइन बहस चाहिँ सुरुवात भएको छ, 2 लाइनका विचारधाराहरू चाहिँ त्यहाँ देखिएको छ। अनि ठिक हो, अब यो बहस हुनु पार्टीभित्र राम्रो कुरा भन्छु म। एउटा लोकतान्त्रिक पार्टीभित्र विधिमा रहेर बहस हुनैपर्छ। त्यो बहसले नै अन्ततोगत्व एउटा निष्कर्ष दिने हो, एउटा निर्णय दिने हो। बहसको धरातल त होला नि त सर। निश्चय नै बहसको धरातल उपेन्द्र यादवजी वा डाक्टर बाबुराम भट्टराई वा मोहन ठाकुर वा राजेन्द्र महतो कुनै जसपाको एउटा धरातलमा टेकेर उहाँहरूले चाहिँ बहसको थालनी गर्नुपर्ने होला नि त। एकदम सही कुरा हो। हाइपोथेटिकली वा परिकल्पनामा आधारित वा मन लाग्दी त कुनै पनि बहसको सुरुवात त हुन सक्दैन। अनि यसलाई लुकाइरहनु पर्ने या यसलाई कुनै गुपचुप रूपमा अहिले पार्टीको मात्रै बहस हो भनेर हामीले पार्टीको बहसलाई पार्टीको मात्रै सम्पत्ति सम्झिरहनु पर्ने जरुरी छैन। तपाईँलाई म तपाईँको मिडिया मार्फत एकदम प्रष्ट ढङ्गले भन्न चाहन्छु कि अहिले देशमा केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई छिटोभन्दा छिटो विदाई गरेर त्यसको ठाउँमा नयाँ वैकल्पिक सरकार दिने वा केपी ओलीकै नेतृत्वमा रहेको सरकारलाई निरन्तरता दिने, यो दुईटा विषयमा नै बहस केन्द्रित भइराखेको देखिन्छ। र हाम्रो पार्टीभित्र पनि यो बहस छ, यसमा लुकाइरहनु पर्ने कुरा केही पनि छैन। र हामीले हाम्रो पार्टीभित्रको यो बहसलाई एउटा स्वस्थ ढङ्गबाट अहिले हामीले चलाइराखेका छौँ। र छिटोभन्दा छिटो हामी हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणीको बैठक राखेर यो बहसलाई विधिवत रूपमा एउटा निष्कर्षमा पुर्याउन चाहन्छौँ। समयको माग चाहिँ के हो? प्रधानमन्त्री केपी शर्मा ओलीकोलाई विदा गर्नुपर्ने हो कि प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तरता समयको माग के हो? समयको माग के हो? धरातल तपाईँ हामी राजनीति गफ गर्दै गर्दा चाहिँ यसले चाहिँ तपाईँहरूसँग यो बहस गर्दै गर्दाखेरि यसको धरातल बहसको धरातल के हो भने राष्ट्रिय राजनीति एक किसिमले चाहिँ अहिले एकदमै चाहिँ धुमिल भएको छ। राष्ट्रिय राजनीतिमा एक किसिमको चाहिँ समस्या देखा परेको छ। यसको निराकरण समाधान र सहजताको दायित्व बोकेको राजनीतिक दलहरू जो अहिले सिनमा देखिएका छन् तिनै शक्ति हुन्, तिनै नेता हुन्। यस अर्थमा मैले तपाईँलाई के सोधेँ भने जुन विवादको केन्द्रबिन्दु रहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकारको निरन्तरता हो कि प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकारको सहज अवतरण? उहाँको निरन्तरता, केपी ओलीको नेतृत्वमा रहेको सरकारको निरन्तरता यो सोच्न सकिने विषय वास्तवमा होइन। जनता समाजवादी पार्टीले प्रधानमन्त्री केपी ओलीले पुसको 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएपछि पुसको 6 गते नै पार्टीको तर्फबाट औपचारिक रूपमा त्यतिखेर एउटा विज्ञप्ति आएको थियो। यहाँलाई सम्झना होला कि त्यो विज्ञप्तिमा हाम्रो पार्टीले 3टा शब्दलाई खास गरिकन अलिक फोकस गरेको, अलिक कोड गरेको यहाँले पाउनुहुन्छ। केपी ओलीको पुस 5 गतेको प्रतिनिधि सभाको विघटनको कदम नम्बर 1 यो असंवैधानिक छ, नम्बर 2 यो अलोकतान्त्रिक छ र नम्बर 3 यो प्रतिगमनकारी पनि छ भनेर प्रष्ट ढङ्गबाट हामीले भन्यौँ। र पुसको 7 गतेबाट केपी ओलीको प्रतिगमनकारी कदमको विरुद्धमा सबैभन्दा पहिला संस्थागत रूपमा यो देशमा
सडकमा गएको पार्टी जनता समाजवादी पार्टी हो। त्यस पछाडि अरू पार्टीहरू पनि आए र अहिले यहाँसम्म आउँदाखेरि जो घटनाक्रमहरू देखा परिराखेका छन् र जुन घटनाक्रम विकसित भइराखेका छन्, हाम्रो कुरा के हो भन्नु होला भने एकदम नेचुरल कुरा, प्राकृतिक कुरा के हो भनेदेखि हिजो जसले असंवैधानिक कदम उठाउनु भयो, हिजो जसले अलोकतान्त्रिक कदम उठाउनु भयो, प्रतिगमन गर्नुभयो, अब उहाँलाई सरकारमा बसिरहने, सरकारको नेतृत्व गरिरहने एउटा हैसियत छैन। यहाँले देख्न सक्नुहुन्छ कि सर्वोच्च अदालतले केपी ओलीको कदम असंवैधानिक थियो भन्ने कुरा त पुष्टि गर्यो नि, रिस्टेट गर्यो त, प्रतिनिधि सभा त पुनर्स्थापना गरिदियो। यदि केपी ओली साँच्चै नै नैतिकवान एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो भनेदेखि उहाँले गर्नुपर्ने कुरा के थियो? सर्वोच्च अदालतले 11 गते जो निर्णय गर्यो, 12 गते उहाँले सहज ढङ्गबाट सर्वोच्च अदालतको निर्णयलाई सम्मान गर्दै उहाँले राजीनामा दिनुपर्थ्यो सरकारबाट र नयाँ सरकारको निम्ति उहाँले वास्तवमा बाटो खुला गरिदिनु तपाईले पर्ने। भनेकै प्रश्नको मैले फेरि प्रतिप्रश्न गरेँ। पुस 5 गतेको कदमपछि तपाईँ लगायतका राजनैतिक दलहरू, नेताहरूको भाषण सुन्यौँ हामी। संसद पुनर्स्थापना भएको 24 घण्टाभित्र हामी वैकल्पिक सरकार दिन्छौँ भनेर भाषण, निकै तगडा भाषणहरू चाहिँ नेपाली कङ्ग्रेसका नेताहरूको मुखबाट सुन्न पायो। माओवादी केन्द्र वा तत्कालीन चाहिँ नेकपाकै अर्को खेमाका नेताहरूको मुखबाट सुन्न पायो। जसपाका नेताहरूले पनि यो कुराहरू चाहिँ बारम्बार गरिराख्नुहुन्थ्यो। फाल्गुन 11 गतेको निर्णयपछि आज लगभग 2 महिनाको समय हामी व्यतीत गरेका छौँ। वैकल्पिक सरकारको बारेमा त परको कुरा भयो। माओवादी केन्द्रलाई 23 गतेको निर्णयलाई चाहिँ अलग अलग गरिदिएपछि माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनुभएको समर्थन त औपचारिक रूपमा फिर्ता लिन सक्नु भएको छैन। नेपाली कङ्ग्रेस जस्ता दलले यो भनिरहेका छन् कि तत्काल यो संसदबाट वैकल्पिक सरकार बन्ने सम्भावना छैन। यस अर्थमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ छाडिदिएर चाहिँ अल्पत्र पारिदिनुपर्ने होइन होला नि त। वैधानिक तवरले, कानुनी तवरले, प्रक्रिया तवरले उहाँलाई हटाउने हो कि उहाँलाई अल्पमतमा पार्ने हो कि उहाँ संसदमा म फेस गर्न तयार छु भनिरहँदा उहाँलाई चाहिँ जबरजस्ती चाहिँ तल झार्ने होइन होला नि त। जबरजस्तीको कुरै होइन। मैले भने पोलिटिक्समा मोरालिटीको कुरा हुन्छ कि नैतिकताको कुरा हुन्छ। अहिले नेपाली राजनीतिमा तपाईले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ संसद पुनर्स्थापना गरिदिनु भयो, म कानुनलाई मान्न तयार छु, तर प्रक्रियागत रूपमा म संसद फेस गर्छु। उहाँले चाहिँ वैधानिक रूपमा यो भन्न पाउने कि नपाउने? ठिक छ, त्यो पाउनुहुन्छ। मैले मात्रै के भनेको हो भनेदेखि नैतिकताको प्रश्न पनि राजनीतिमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ भनेर एउटा स्मरण मात्रै गराउनु खोजेको हो। दोस्रो कुरा तपाईँले जो भन्नुभयो संसद पुनर्स्थापना भएको 24 घण्टामा नयाँ सरकार दिने हो, दिनु पर्थ्यो क्या। म एकदम स्पष्ट ढङ्गबाट भन्न चाहन्छु कि खास गरिकन सरकार दिनको लागि नेपाली कङ्ग्रेसले, त्यस पछाडि माओवादी केन्द्रले र जनता समाजवादी पार्टीले जसरी भूमिका निर्वाह गर्नुपर्ने हुन्थ्यो, नेताहरू जिम्मेवार बन्नुपर्ने हुन्थ्यो, त्यो भूमिका उहाँहरूले निर्वाह गर्न सक्नु भयो। त्यो जिम्मेवार चाहिँ उहाँहरू। मैले चाहिँ प्रतिप्रश्न गरेँ, त्यसो हो भने चाहिँ 3 दलको गल्तीको दोषी चाहिँ प्रधानमन्त्रीज्यूलाई बनाउन पाइन्छ? होइन, आजको दिनमा प्रश्न गर्न त पाइएला नि। प्रधानमन्त्रीज्यूको कदमको बारेमा चर्चा भयो धेरै, उहाँको कदम सही थिएन भनेर सर्वोच्चले चाहिँ त्यसलाई चाहिँ पुनर्स्थापना गरिदियो, त्यहाँबाट एउटा च्याप्टर क्लोज भयो। तर प्रधानमन्त्रीज्यूको विकल्पमा म तयार छु वा विकल्प दिन सक्छु भन्ने कुरामा चाहिँ दलहरू, सरकार बाहिर रहेका दलहरू चाहिँ आजसम्म चाहिँ सिन्को भाँच्न नसक्ने कामको। तपाईँलाई मैले भनिसकेँ, नेताहरूको अक्षमता हो यो। उहाँहरूले यो विषयमा आफ्नो उहाँहरूले एउटा मूल्याङ्कन गर्नुपर्छ कि जब प्रतिनिधि सभा पुनर्स्थापना सर्वोच्च अदालतले गरिदिइसकेपछि कोर्स त नयाँ ढङ्गले अगाडि बढिराखेको थियो। उहाँहरूले हिजो सडकमा जसरी केपी ओलीको कदमलाई असंवैधानिक भन्नुभयो, अलोकतान्त्रिक भन्नुभयो र उहाँहरू सडकमा सङ्घर्षको निम्ति उत्रनुभयो र तिनै सङ्घर्षको निम्ति उत्रेका दलहरूले, तिनका नेताहरूले केपी ओलीजीको विदाई गर्ने, उहाँको सरकारको विदाई गर्ने एउटा पहल कुशलतापूर्वक जसरी उहाँहरूले लिन सक्नु पर्थ्यो त्यो लिन सक्नु भएन। म मेरै दलको
बारेमा पनि एकदम स्पष्ट ढङ्गले भन्न सक्छु कि हामीले पनि हाम्रो सङ्ख्या त भलै थोरै छ होइन, त्यो थोरै सङ्ख्या हुँदा हुँदै पनि आज जनता समाजवादी पार्टीले जुन ढङ्गबाट पहल लिन सक्नु पर्दथ्यो त्यो पहल कदमी लिन सकिराखेको छैन। नेपाली कङ्ग्रेसले पनि लिन सकिराखेको छैन, माओवादी केन्द्रबाट पनि त्यो हुन सकिराखेको छैन, जसको कारणले गर्दा केपी ओलीको नेतृत्वको सरकार आज पनि निर्वाध रूपमा अगाडि बढिराखेको छ। यो त नेताहरूको अक्षमता हो। यसमा त विनर त प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ भनेर स्वीकार्नुहुन्छ नि तपाईँ त, त्यसो हो भने? होइन, मैले अघि पनि भने यो एउटा विधिको हिसाबले कानुनी प्रक्रियाको कुरा गर्दाखेरि त होला है, तर राजनीतिमा सबै कुराहरू विधि मात्रै होइन। ओके, तपाईँकै प्रश्न चाहिँ लिएर गए। अब जस्तै राम सर, प्रधानमन्त्रीज्यूले विदा गर्ने वा प्रधानमन्त्रीज्यू आफै पनि अहिले चाहिँ पार्टीभित्रकै कारणले कमजोर भएको कारणले र अब कर्णालीबाट फ्लोर क्रसको राजनीति सुरु भइसकेपछि त्यो राजनीतिले अब केन्द्रमा पनि सरकारको एउटा खुट्टा भाँचिने सम्भावना त जीवितै रहेको देख्यो। उहाँको तर्क पनि सुनिहाल्नुभयो तपाईँले। यस अर्थमा प्रधानमन्त्रीज्यू अझै पनि पुरानै तेबरमा र त्यही शक्तिका साथ, त्यही जोसका साथ, त्यही जाँगरका साथ अझै पनि म चाहिँ बलियो सरकारको बलियो प्रधानमन्त्री हो भन्ने अवस्था त देखिँदैन। यो तर्कको पखेटा हुन्छ, खुट्टा हुँदैन। असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी भनेको के? मेरो प्रश्न। जनताबाट निर्वाचित भएर बहुमत प्राप्त गरेको छ। लोकतन्त्रमा सबैभन्दा ठुलो भनेको चाहिँ जनता होला। जननेता मदन भण्डारीले यो सन्दर्भमा के भन्नुभएको छ भने, मेरा साक्षात् देवता भनेका नबोल्ने ढुङ्गाको मूर्ति होइन, साक्षात् नेपाली जनता हुन्। लोकतन्त्रमा सबैभन्दा ठुला जनता हुन्छन्। जनताबाट निर्वाचित जनप्रतिनिधिहरू, जनताबाट निर्वाचित सरकार। अनि अग्रगमन भनेको के? अग्रगमन भनेको बहुमत प्राप्त प्रधानमन्त्रीले राजीनामा दिनु अग्रगमन हो। अनि असंवैधानिक भनेको के? सरकारलाई काम गर्न दिएन, घेराबन्दी गर्यो, जनताका बिचमा जान्छु भनेको असंवैधानिक हो। जहाँसम्म सर्वोच्च अदालतको प्रश्न छ। घुमिँदै फिर्दै रुमजाटार भन्छन्, घुम्दै फिर्दै फेरि अहिले काङ्ग्रेस एकदम शीघ्र निर्वाचनको पक्षमा छ। हेरिरहनु होला। म कुनै त्यस्तो धेरै दूरदृष्टि राख्ने मान्छे त होइन। ढिलो छाडो हिजो केपी ओलीले, हाम्रो पार्टीको सर्दै अध्यक्ष प्रधानमन्त्रीले मध्यअवधि घोषणा गर्नुभएको थियो, यो मुलुकमा केपी ओलीलाई नैतिकताको पाठ नसिकाउनु। जनताबाट निर्वाचित भएर बहुमत प्राप्त प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्नु यो हुतियारा कुरा हो। फ्लोर क्रस गर्ने कुरा छ नि, त्यो पनि हुतियारा कुरा हो। जो नेता एउटा पार्टीमा छ, विज्ञप्ति निकाल्नु क्या, माधव नेपालका मान्छेले विज्ञप्ति निकाल्नु। शङ्खनाद भएको सायद सुन्नु भएन होला, कर्णालीबाट सुरु भयो र यो चाहिँ अब केन्द्रमा होइन देशैभरि चाहिँ यस्तै हुन सक्छ भनेर चाहिँ भन्नुभयो। शङ्खनाद होइन, हुतियारा कुरा हो। हुति हुनेले पार्टीबाट अलग भएर अर्को पार्टी बनाउनु नि, त्यही पार्टीमा बस्ने। कुनै नैतिकवान मान्छेले त्यही पार्टीमा बसेर त्यही पार्टीभित्र आफ्नो देशका निम्ति खेलेर देशका विरुद्ध आत्मघाती गोल गरे जत्तिकै हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, कसलाई सरकार बनाउन मन लागेको छ, यो सरकारलाई विश्वासको मत फिर्ता लिनु, अल्पमतमा पार्नु, को प्रधानमन्त्री हो बन्नु। नेकपा एमालेलाई यसमा केही फिक्री छैन। तपाईँलाई बताउँ, नेकपा एमाले चुनावमा जाउँ, अस्ति पनि चुनावको घोषणा भएको थियो, सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो। हामी कानुनी राज्यको सर्वोच्चता मान्ने मान्छे, सर्वोच्च अदालतले फैसला गर्यो, संसद पुनर्स्थापना भयो। माग पुरा भयो त, लड्डु खानु भयो त। अस्ति होइन कुदेर चाहिँ उहाँ कहाँबाट चितवनबाट दौडेर यो सब चाहिँ बुढा नीलकण्ठतिर सबतिर दौडेको, अहिलेसम्म पुर्याउन सक्नु भएन बहुमत। कतिखेर प्रतिपक्षमा गएर बसौँ, कतिखेर अरूले सरकार बनाइदिन्छन् भनेर हामी त आतुर छौँ। प्रतिपक्षमा हामी धेरै लामो समय प्रतिपक्षमा बसेर अनेकौँ हुन्डरी खेपेर आएको मान्छे हो र कसैले यो नचिताए हुन्छ कि नेकपा एमालेलाई अनेकका सानातिना टुक्राहरू भेला भएर समाप्त गर्छु भन्ने नजिताए हुन्छ। राजा ज्ञानेन्द्रले, माओवादीले
राणा शासनले कसैले समाप्त गर्न सकेन। म सर तपाईँलाई आफ्नै बताउन पार्टी चाहन्छु तपाईँहरूमाथि आरोप छ, तपाईँहरू आफ्नै पार्टी सम्हाल्न सक्नु भएको छैन, तर चाहिँ हुङ्कार चाहिँ ठुलो छ। होइन, जाँचौँ न। तपाईँलाई म तपाईँहरूको बताउँ, चाहिँ प्राविधिक- तपाईँहरूको अलिकति तेवर कम भएको छैन, होइन, अझै पनि होइन। तपाईँहरू चाहिँ आफूलाई सर्वशक्तिशाली मान्दै मित्र, हुनुहुन्छ, ठान्दै हजुरलाई म हुनुहुन्छ। आग्रह गर्न चाहन्छु, आफ्नै पार्टी एउटा सम्हाल्न प्राविधिकले नसक्ने, भन्छ के? अरूलाई चाहिँ तर्साउने, धम्क्याउने। नै सुन्नु, म तपाईँलाई भन्छु, प्राविधिक भाषामा के भन्छ भने म प्राविधिक होइन, पानीको मुहान जाँच्नु पर्यो भने चैत वैशाखमा जाँच्नुपर्छ भन्छ कि, त्यो भदौमा होइन। एमाले घमण्ड गरेको हो कि केपी ओलीले हुङ्कार गरेको हो कि? जाउँ न त चुनावमा, किन डराउनु? काङ्ग्रेस किन चुनावमा डराएको? माओवादी किन चुनावमा डराएको? जाउँ न। जनताले, हाम्रो विश्वास छ अहिले चुनावमा जाउँ, नेकपा एमाले 2/3 बहुमतका साथ सिंहदरबारमा आउँछ र सरकार चलाउँछ। यो हाम्रो घमण्ड होइन, यो जनताप्रतिको विश्वास हो। किनभने नेकपा एमालेको यो सरकारले जनताको पक्षमा काम गरेको छ, राष्ट्रियताको पक्षमा काम गरेको छ, समृद्धिको पक्षमा काम गरेको छ। त्यस कारणले तर नैतिकता छैन भन्ने प्रश्न छ। उहाँले कसले सिकाउनु? के नैतिकता भएन? तपाईँहरू हावा कुरा गर्न पाइन्छ? त्यसकारण नैतिकता भनेको के हो? जसले सधैँभरि नैतिक बान भएर जनताको बिचमा गएर जनताको चित्त बुझाएर जनताबाट जाँचिएर बहुमत प्राप्त गरेर बनेको प्रधानमन्त्रीलाई अनैतिक भन्ने? त्यसो भए नैतिकता भनेको के? बलजफ्ती सत्ता कब्जा गर्ने नैतिकता हो? सेना कब्जा गर्ने नैतिकता हो? एउटा सुन्दर पार्टी कब्जा गर्न खोज्ने नैतिकता हो? अनि अर्को आफ्नो घर सम्हाल्न नसक्ने बाबुराम भट्टराईहरू, विप्लवहरू, वैद्यहरूलाई राख्न नसकेर एमालेका माधव नेपालहरूलाई चाहिँ त्यहाँ घर झगडा लगाएर यो पार्टी चाहिँ पार्टीभित्र विग्रह ल्याउन खोज्नु नैतिकता हो? के हो नैतिकता भनेको? कस्तो नैतिकताको पाठ पढ्नु भएको छ? त्यसकारण मेरो कुरा के हो भने हामीलाई यो सरकारबाट हटाए हुन्छ क्या, विस्थापन गर्नु न, बहुमत पुर्याउनु न। केपी ओलीले भनिरहनु भएको छ त, हामी हाँसेर प्रतिपक्षमा बसौँला। जनताले ठुलो पार्टी बनाएको, हामीलाई माओवादीले बनाइदिया हो, काङ्ग्रेसले बनाइदिया हो, जसपाले बनाइदिया हो। त्यस कारण जनता हाम्रा भगवान हुन्, जनताप्रतिको भरोसा छ। त्यस कारणले हामीलाई यो सत्ता, माओवादीले भनिरहेको छ सत्ता अन्तिम सत्य हो, होइन। तर व्यवहार त्यस्तै देखिन्छ, सत्ता नै अन्तिम सत्य हो। एकछिन सत्ता बिना अडिन सक्नु भएन। जनताले केपी ओलीलाई 5 वर्षका निम्ति प्रधानमन्त्री छानेको हो भनेर प्रचण्डले उभिन सक्नु भएन। त्यही प्रश्न चाहिँ उहाँहरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई गर्दै हुनुहुन्छ, किन गर्नुहुन्छ? एकछिन पनि सत्ता नभई नहुने रहेछ भनेर। केपी ओली कहिले सत्तामा हुनुहुन्थ्यो? केपी ओली सत्ता कब्जा गरेर सत्तामा आउनुभएको कि जनताको बहुमत सिद्ध गरेर सत्तामा आउनुभएको? हाम्रो संविधानले बहुमत प्राप्त, प्रतिनिधि सभामा बहुमत प्राप्त दलको मान्छे प्रधानमन्त्री हुन्छ, होइन? अनि के जबरजस्ती कब्जा गरेर आएको हो? माओवादी जस्तो छापामार युद्ध लडेर आएको? गङ्गा सर, 2-3 वटा प्रश्न उहाँले चाहिँ यो कुतर्क गर्नु हुँदैन, सही तर्क गर्नुपर्छ। सबै मिल्नुस् न, बलियाका विरुद्ध दुब्लाहरू मिल्ने संसारको नियम हो। सबै मिल्नुस्, यो सरकारलाई हटाउनुस् न, कर्णालीमा होइन सबै प्रदेशमा हटाउनुस् न, सक्नुहुन्छ भने। यो नटोक्ने कुकुरले धेर भुक्छ भन्छ, धेरै भुक्नै पर्दैन। बहुमत सिद्ध गर्नुहोस् न, केपी ओली हिँड्नुहुन्छ नि राजीनामा गरेर। गङ्गा सर, उहाँको 2-3 वटा कुरा क्लियर रूपमा आयो। तपाईँहरू सिस्टमको रक्षाको कुरा गर्नुहुन्थ्यो हिजोसम्म, देशको प्रणालीलाई चाहिँ खतरा भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अहिले आएर जसपाभित्र पनि एक किसिमको समस्या देखा परेको छ। तपाईँले अघि भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पुस 5 गते जुन वस्तुस्थितिमा जुन एउटा निर्णय गर्नुभयो, त्यो निर्णयको तपाईँहरूको सार र बुझाइ के रहेको छ, तपाईँहरूको निर्णय के रहेको छ, तपाईँले अघि व्याख्या गर्नुभयो। तर अहिले तपाईँकै पार्टीभित्र के देखिँदैछन् भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिलेको लागि जसपाले अगाडि सारेका मुद्दाहरूलाई सम्बोधन गर्ने दिशातर्फ अग्रसरता देखाएपछि उहाँको पक्षमा जानुपर्ने तर्क बलिया भएर गएका छन्। यस अर्थमा तपाईँले जुन अहिले बहसमा हामीलाई बताउनु भयो, यो त केही सीमित व्यक्तिको बुझाइ मात्रै हो पार्टीभित्र कि सिङ्गो पार्टीको बुझाइ हो? तपाईँको यो प्रश्नको जवाब म एकछिनपछि दिनेछु। सबभन्दा पहिला अघि पनि यहाँ प्रसङ्ग उठ्यो कि असंवैधानिक भनेको के हो, अलोकतान्त्रिक भनेको के हो, अनैतिक भनेको के हो भन्ने खालको जुन कुराहरू हाम्रो बहसमा यहाँ अहिले उठिराखेको छ। म के भन्न चाहन्छु भनेदेखि केपी ओलीजीको पुस 5 गतेको निर्णय, त्यो कदम असंवैधानिक थियो भन्ने कुरा त सर्वोच्च अदालतले निर्णय गरेर पुष्टि गरिदिइसक्यो। एउटा कुरा, यदि संवैधानिक थियो भनेदेखि
निश्चय नै उहाँले गर्नुभएको प्रतिनिधि सभाको विघटनलाई सर्वोच्च अदालतले पनि ठिक थियो भनेर निर्णय गर्थ्यो, फैसला दिन्थ्यो। तर फैसला त दिएन। एउटा सबैभन्दा ठुलो प्रमाण असंवैधानिक उहाँको कदम थियो भन्ने कुरा यसले पुष्टि गर्दछ। हाम्रो संविधानमा अहिले प्रष्टै ढङ्गबाट लेखिएको कुरा के हो भनेदेखि 2 वर्षसम्म सरकारको विरुद्धमा कसैले पनि अविश्वासको प्रस्ताव लान पाइँदैन। धारा 76 को उपधारा 1 अन्तर्गत बनेको सरकार, केपी ओलीको सरकार, जब धारा 76 को उपधारा 1 अन्तर्गत बनेको सरकार सङ्कटमा पर्यो, अहिलेको संविधानमा हामीले पढ्यौँ भनेदेखि सरकार नेतृत्व गरिरहेको सरकार के रे पार्टी केही गरेर फुट्यो भने त्यस्तो सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले, त्यो सरकारले विश्वासको मत लिनुपर्छ क्या। त्यो भन्नु पर्ने कुरा होइन। कहाँ हो, के हो, यो चाहिँ समर्थन फिर्ता लिए हुन्छ, के गरे हुन्छ, यो सबै मलाई लाग्छ तपाईको धम्की गडासाहरू। यो कानुनी एउटा प्रक्रियागत रूपमा संवैधानिक रूपमा यो बोल्न मिल्ने ठाउँ छैन। तर माओवादीले वा माओवादी केन्द्रले पनि फिर्ता लिनुपर्ने त होला नि सर। हैन, हिजो तपाईको पार्टी पनि यही सरकारमा संवैधानिक रूपमा तपाईहरु पनि संसदलाई पत्राचार गरेर सरकारले दिएको समर्थन फिर्ता लिएको छ एउटा कुरा। तर हाम्रो तपाईहरुले पनि खाली मुखले मात्रै प्रधानमन्त्री उपेन्द्र यादव माओवादी केन्द्रले समर्थन फिर्ता दिएर चुप लागेर बस्नु भएन। समर्थन फिर्ता लिएला नलिएला त्यो उसको कुरा हो। मैले कानुनको कुरा गर्दैछु के। कानुनी रूपमा उले फिर्ता लिइरहनु पर्दैन। मैले यसको अर्थ चाहिँ माओवादी केन्द्रको तर्फबाट एडभोकेसी गरिराखेको छैन। हाम्रो विधि विधानले के भन्छ भन्ने कुरा मात्र मैले भनिराखेको छु। जब केपी ओलीको पार्टी हिजो नेकपा थियो, त्यो नेकपा पार्टीको नेतृत्वमा सरकार बनेको हो। त्यो सरकार धारा 1 अन्तर्गत बनेको, उपधारा 1 अन्तर्गत बनेको थियो। तर केपी ओलीको पार्टी सर्वोच्च अदालतको निर्णयलाई नै के भयो, नेकपा, एउटा नेकपा एमाले भयो, अर्को नेकपा माओवादी केन्द्र भयो। भइसके पछाडि त अब त उपधारा 2 अन्तर्गतको सरकार भयो। त्यो हुने बित्तिकै हाम्रो कानुनले के भन्छ, उसले विश्वासको मत लिनुपर्छ भनेर भन्छ क्या। त्यो विश्वासको मत लिनेतिर गइराख्नु भएको छैन। यसर्थ पनि उहाँले जो सरकार अहिले चलाइराख्नु भएको छ यो संवैधानिक रूपमा यो गलत छ, यो ठिक छैन। मैले भन्न खोजेको कुरा यो हो। र जहाँसम्म अलोकतान्त्रिक भन्ने जुन मैले भनिराखेको छु कि हाम्रो लोकतन्त्र भनेको त विधिको शासन हो नि। उहाँ के साँच्चै विधिको शासन अन्तर्गत चलाइराख्नु भएको छ यो देश? म त त्यस्तो देख्दिनँ। उहाँले त लोकतन्त्रको घाँटी निबोट्ने काम गरिराख्नु भएको छ, लोकतन्त्रलाई कमजोर पार्ने काम गरिराख्नु भएको छ है। त्यसो भएको हुनाले उहाँले जो कदमहरू चाल्नुभयो, उठाउनुभयो, यो 2072 मा संविधान सभाबाट जारी गरिएको जुन संविधान हो त्यो संविधानको मर्म अनुरूप, त्यो संविधानको स्पिरिट अनुरूप काम गरिराख्नु भएको छैन। यसर्थ केपी ओलीजीको कदम या केपी ओलीजीको सरकारले गरेको कदम यो असंवैधानिक पनि थियो, यो अलोकतान्त्रिक पनि थियो र यो वास्तवमा प्रतिगमनकारी पनि थियो भनेर भन्न खोजिएको हो। सवाल के हो भने, सवाल तपाईले बताइराखेको कुराहरू, अघि उहाँले उठाउनु भएको कुराहरू के हो भने प्रधानमन्त्रीज्यूलाई चाहिँ असंवैधानिक, प्रतिगमनकारी आदि इत्यादि हामीले भनेर बहस गरिरहँदा वा आरोप लगाइरहँदा त्यसको जस्टिफिकेसन र जस्टिफाई गर्ने ठाउँ र त्यसलाई चाहिँ निराकरण गर्ने ठाउँ त संसद हो नि सर। संसदभित्र गएर यो खेल खेल्नुपर्ने होला नि त। टुडी खेलमा गएर यो खेल त खेलिँदैन। अहिले चाहिँ टुडी खेलमा खेल खेलिँदैछ र खेलको यसको रियलाइजेसन यो चाहिँ मैले त गरिसकेको छु हैन। मैले त त्यो रियलाइजेसन मेरो ठाउँबाट मैले त गरि नै सकेको अवस्था हो। तपाईको मिडिया मार्फत अहिले मैले बोलिराखेको छु। मैले अघि नै भने नेताहरूको अक्षमता हो। यो खेल खेल्नुपर्ने ठाउँमा नै खेल्नुपर्ने हो, ढिलो भइराखेको छ। यो कुरा अघि पनि मैले भने। जहाँसम्म यहाँले अघि प्रश्न गरिराख्नु भएको थियो कि वास्तवमा मैले अघि भन्दै गरेको कुरा पार्टीको आधिकारिक औपचारिक निर्णय भएको यो निर्णय हो कि अर्थात् केही नेताहरूको मात्रै भन्ने खालको जो कुरा गरिराख्नु भएको छ। मैले अघि सुरुमा पनि भनेको थिएँ कि हाम्रो केन्द्रीय कार्यकारिणीको बैठक चाँडै बस्नेछ र केन्द्रीय कार्यकारिणीको बैठकले यसको औपचारिक रूपमा निर्णय गर्छ। र मैले
एउटा चाहिँ श्रृङ्खलामा अघि कुरा गर्दै थिएँ कि 5 गतेको कदमलाई 6 गते हामीले स्टेटमेन्ट निकालेर अस्वीकार गऱ्यौँ। त्यस पछाडि 7 गतेबाट हामीहरू सडकमा भयौँ। सर्वोच्च अदालतले रिस्टेट गरिसके पछाडि हामीले हाम्रो सङ्घर्षलाई अलिकति नयाँ ढङ्गबाट अगाडि बढायौँ र त्यो सङ्घर्षको स्वरूप भनेको चाहिँ अब नयाँ सरकार दिन चाहिँ हो है, नयाँ सरकार दिन सक्नुपर्छ भन्नेतिर हामीले कोसिस गऱ्यौँ र त्यो कोसिस गर्दा गर्दै आएका बहसहरू हुने, नयाँ सरकार कि पुरानै सरकारको निरन्तरता भन्ने हाम्रो पार्टीभित्र पनि आएको बहस हो। तर के देखिन्छ भने ग्राउन्डमा के देखिन्छ भने हिजोसम्म तपाईँहरू पुस 5 पछि चाहिँ सिस्टम रक्षाको कुरा गर्नुहुन्थ्यो, सिस्टम प्रणालीलाई चाहिँ रक्षा गर्ने प्राथमिकताको कुरा गर्नुहुन्थ्यो। आज चाहिँ सिस्टम रक्षाको कुरा होइन, तपाईँहरूको मुद्दालाई अगाडि सारेर तपाईँहरू एउटा चाहिँ बार्गेनिङ पोइन्टमा पुगेको जस्तो देखिन्छ। यो जसपाको ट्याक्टिक्स हो कि साँच्चीकै तपाईँहरू चाहिँ सिस्टम रक्षा भइसक्यो, अब चाहिँ मुद्दा अगाडि सारेर यही मौकामा चौका हानौँ भन्ने चाहिँ तपाईँहरूको चाहिँ यो गेम प्लान हो? अनि दुईटै कुरा हो। पहिलो कुरा त हाम्रो संविधानले जो सिस्टमहरू या हाम्रो देशको ऐन कानुन नियमले जो सिस्टमहरू बनाइदिएको छ त्यो सिस्टमलाई फलो गर्नुपर्छ, यो जसपाले एकदम स्ट्रङली भन्ने कुरा हो। दोस्रो कुरा भनेको उसले त हिजोदेखि यो संविधानको संशोधनको माग त अगाडि उठाइराखेको छ नि, मुद्दा त उठाइराखेको छ नि, चाहे राज्यको पुनर्संरचनाको विषयमा होस्, चाहे शासकीय स्वरूपको विषयमा होस्, चाहे नागरिकताको विषयमा होस्, उसले त स्ट्रङली आफ्नो मुद्दाहरू त हिजोदेखि अनवरत रूपमा राख्दै त आइराखेको छ। र अहिलेको पहिलो प्राथमिकता भनेको चाहिँ तपाईँको मेरो मुद्दा यो हो, मेरो मुद्दा पुरा गरिदेऊ भनेर कसैको घर घरमा धाउने बेला यो होइन। अहिले केपी ओलीको नेतृत्वमा रहेको सरकारको विदाई, नयाँ सरकारको गठन र त्यो नयाँ सरकार मार्फत आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरूलाई फेरि अगाडि बढाउने र पुरा गर्ने यो तरिका हो। त्यसै त सरकारलाई चाहिँ प्रधानमन्त्रीज्यूलाई त्यसै चाहिँ विदा गर्ने होइन होला नि त सर, त्यसको पनि प्रक्रिया होला, प्रक्रियामै प्रवेश त्यहाँ त सङ्ख्यात्मक संसदभित्र प्रवेश गरेपछि सङ्ख्याको कुरा पनि त होला नि त। सङ्ख्याले त धेरै कुराहरू अहिले चाहिँ व्याख्या गरिरहेका छन्, सङ्ख्याले त धेरै कुराहरूलाई चाहिँ न्यारेट। अनि यो सङ्ख्याको बारेमा यस्तो, यहाँले अहिले खास गरिकन 3टा दलहरू, नेपाली कङ्ग्रेस जो प्रमुख प्रतिपक्षमा छ, त्यस पछाडि गएर माओवादी केन्द्र र जनता समाजवादी पार्टी, यी 3टा पार्टीहरू एक ठाउँमा उभिएर केपी ओलीको सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गरेर जाने हो भने सहज रूपमा त्यहाँ बहुमत पुग्छ, त्यहाँबाट केपी ओलीको सरकारलाई विदाई गर्न सम्भव छ एउटा। अब दोस्रो कुरा, यहाँले जतातिर एउटा सङ्केत गर्न खोजिराख्नु भएको छ नि, अघिदेखि एउटा बहस अलिकति कर्णाली केन्द्रित पनि गरिराख्नु भएको छ र त्यो 2टा ठाउँमा होला कि भन्ने मलाई लाग्छ। एउटा त नेकपा एमाले भित्रै माधव नेपालहरूको जो 38 जना सांसदहरू हुनुहुन्छ, उहाँहरूको पोजिसन के होला, उहाँहरूले कर्णालीमा जस्तै साँच्चै व्हिपको होइन उल्लङ्घन गर्नु होला कि नगर्नु होला, फ्लोर क्रस गर्नु होला कि नगर्नु होला, एउटा त्यो विषय। र अर्कोतिर जनता समाजवादी पार्टी जो 32 सिट अहिले लिएर बसिराखेको छ, भोटिङ राइट्स भएको सिटहरूको कुरा गर्दाखेरि ऊ चाहिँ एक ढिक्का भएर साँच्चै के कङ्ग्रेस, माओवादी र जसपा मिलेर वर्तमान सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ला भन्ने खालको प्रश्न पनि होला है। यसमा मलाई कस्तो लाग्छ भनेदेखि एकदम प्राकृतिक कुरा चाहिँ कस्तो हो भने, नेचुरल कुरा चाहिँ कस्तो हो भनेदेखि, खासमा हिजो ओलीजीको सरकारको कदमलाई असंवैधानिक भन्नेहरूले, अलोकतान्त्रिक भन्नेहरूले एउटा विकल्प दिन सक्नुपर्छ। त्यो चाहे जनता समाजवादी पार्टीको तर्फबाट होस्, चाहे त्यो माओवादी केन्द्रको तर्फबाट होस्, या चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट होस्, उहाँहरूले जनताको बिचमा हिजो जे भन्नुभएको छ त्यसको रियलाइजेसन साँच्चै नै यो सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, उहाँले गर्नुभएको छैन कि अदालतले रिस्टेट गरिदियो, त्यसलाई उहाँले के भन्नुभएको छ, अदालतले गरिदिइहाल्यो बाबा, मैले त चुनाव राजनीति हो सर, राजनीति छ। अब प्रश्नसँग सोधे त्यसपछि म फेरि राम सरसँग जान्छु। यही त राजनीति हो, राजनीतिले के बताइरहेका छन् र यही राजनीतिभित्र चाहिँ हामी सबै चाहिँ रुम्लिएका छौँ। के भनिरहेका छन् भने महन्त ठाकुरजीलाई अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजी एकदमै राम्रो लाग्न थाल्नु भएको छ। उहाँलाई राम्रो लाग्दै गर्दा चाहिँ डाक्टर बाबुराम भट्टराईलाई र उपेन्द्र यादवजीलाई
बाबुराम भट्टराई र उपेन्द्र यादवजीलाई अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजी भस्मासुर जस्तो ताडकासुर जस्तो लाग्न थाल्नु भएको छ। यो त दुइटै बुझाए त तपाईँकै पार्टीभित्र देखिन्छ सर। लाग्न थालेको कुरा होइन के, वास्तविकता के हो होइन, सच्चाइ के हो, त्यो सच्चाइलाई आत्मसात गर्नु पर्यो। हिजो केपी शर्मा ओली यो देशको प्रधानमन्त्री 3 वर्षदेखि निरन्तर रूपमा हुनुहुन्छ नि, 3 वर्षदेखि हुनुहुन्छ नि। यो 3 वर्षको समयावधिमा एउटा थारूको छोरो त्यत्रो अभिमत ल्याएर उहाँले जित्नु भएको छ, रेशम चौधरी, उहाँलाई रिहाई गर्ने कुनै दिन उहाँको सोचमा किन आएन? अरू राजनीतिक बन्दीहरूलाई रिहाई गर्ने उहाँको सोचमा किन आएन? हिजो मधेसीहरूलाई 2-4वटा झरेका आँपहरू हुन् भनेर भन्दै गर्दाखेरि, ललकार्दै गर्दाखेरि उहाँले यी मधेसीहरू पनि यिनै नेपालकै हाम्रै दाजुभाइ हुन् किन सोच्नु भएन? आज जसरी उहाँलाई जनता समाजवादी पार्टीभित्रका केही नेताहरू प्रिय लागिराखेको छ, हिजो उहाँलाई किन प्रिय नलागेको? त्यो भएको हुनाले मान्छेको इतिहास तपाईँको रातारात बदलिने कुरा होइन कि, एउटा लामो कालखण्डबाट निर्माण भएको हुन्छ। लामो इतिहासबाट चाहिँ मान्छेहरूले आफ्नो एउटा छवि बनाएको हुन्छ। म त एकदम कस्तो देख्छु भन्दाखेरि खास गरी ओलीजीको बारेमा हेर्नुहोस्, अब रामजीलाई यो प्रश्न चाहिँ गर्न मन लाग्यो। प्रधानमन्त्रीज्यू त यति प्रधानमन्त्रीज्यूको गतिविधिले गर्दा उहाँलाई विश्वास गर्ने आधार त कतै पनि देखिँदैन। तपाईँको पार्टीभित्रकै तपाईँकै साथीहरू 38 जना साथीहरू तपाईँहरूलाई वा प्रधानमन्त्रीजीलाई विश्वास गर्ने वातावरण छैन। प्रमुख प्रतिपक्षी दलको त के कुरा गर्ने? माओवादी त त्यसै पनि चाहिँ तपाईँहरूबाट अहिले चाहिँ छुट्टिएर अलग्गै हुने भएको छ। कम्तीमा जसपा नेपाललाई पनि एकमुष्ट रूपमा विश्वासमा लिन सकेको भए एउटा पोजिसन हुन्थ्यो। त्यहाँभित्र पनि तपाईँहरू पूर्ण रूपमा विश्वासमा लिन सक्नु भएको छैन र पनि तपाईँहरू भन्दै हुनुहुन्छ सर्वशक्तिशाली सर्वशक्तिमान मै हो। सम्भव छ? अलिकति तथ्यमा आधारित भएर हरेक कुरा गर्नुपर्छ। अघि मैले यत्रो व्याख्या गरेँ, बहुमतको प्रधानमन्त्री हो केपी ओली अहिले पनि। यो अस्ति सर्वोच्च अदालतको फैसला भइसकेपछि उहाँ अल्पमतमा पर्नुभयो, नैतिकताका आधारमा राजीनामा गर्नुपर्छ भन्ने उहाँले अघि तर्क गर्नुभयो। मैले अल्पमत भनिनँ, सुन्नुहोस्, नैतिकताको आधारमा राजीनामा गर्नुपर्थ्यो भनेर भनेको हो। बीचबाट जितेर आउनु नैतिकता भन्ने चाहिँ के हो? हारेका पार्टीलाई लगेर सत्ता बुझाइदिनु पर्ने, मुलुकलाई अराजकतातर्फ लानुपर्ने, संसद चाहिँदैन भन्ने विघटन गर्ने र त्यही संसदको फेरि प्रधानमन्त्री भइरहन्छु भन्ने त फिर्ता नलिएको अहिले त्यस्तो मिल्छ? ल भन्नुहोस् त, त्यो त मिल्दैन नि त। म तपाईँलाई उदाहरण बताउन चाहन्छु। मनमोहन अधिकारीले राम्रो काम गरे बापत त्यही गिरिजा प्रसाद कोइरालाले संसद विघटन गर्दा संसद निर्वाचन भयो। मनमोहन अधिकारीले गर्दाखेरि चाहिँ सर्वोच्चले फैसला गर्यो। त्यसपछि संसदमा नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याएर मनमोहन अधिकारीले 9 महिने सरकारमा राजीनामा दिनु। त्यो राजनीतिक प्रश्न हो, मध्यावधि निर्वाचन गर्ने राजनीतिक प्रश्न हो र बहुमत प्राप्त प्रधानमन्त्रीले जनताको बिचमा जान्छु भन्ने कुरा राजनीतिक कुरा हो। सर्वोच्च अदालतले कानुनी कुरा गर्छ। तपाईँहरू यस कारण चाहिँ हाम्रो संविधानको कुन धारामा लेखिएको छ त्यो कुरा तपाईँले मलाई अलिकति व्याख्या गरिदिनुहोस् न, मैले बुझिनँ। ल के बुझ्नु? हाम्रो संविधानको प्रधानमन्त्रीले हाम्रो देशको संविधानमा प्रधानमन्त्रीले चाहँदाखेरि म जनमत बुझ्न सक्छु भन्ने कुन धारामा लेखिएको छ? कृपया मलाई यहाँले अलिकति व्याख्या गरिदिनु भए म चाहिँ आभारी हुने थिएँ। कि त संविधान मान्दिन भन्नु पर्यो। संविधान मान्ने हो भने राजनीतिक प्रश्न र कानुनी प्रश्न हामीले बनाएको, लडेर हामीले बनाएको संविधान मानेरै संसद पुनर्स्थापना त्यही भएर त तपाईहरु च्याप्न खोजिरहनु भएको छ। त्यही भएर च्याप्न खोजिरहनु भएको छ। मैले बारम्बार भनिरहेको छु, उहाँलाई अविश्वासको प्रस्ताव ल्याउनु, अल्पमतमा पार्नु, त्यसपछि विश्वासको मत लिनुहुन्छ। त्यसकारणले यो कुतर्कतर्फ नजाउँ, सक्नु न त ल्याउनु हैन। अब जहाँसम्म अघि तपाईँले के भन्नुभयो मलाई, कडालीको कुरा कि कहाँको कुरा? म एउटा प्रश्न गरौँ। अघि पनि मैले भने हाम्रो अहिलेको जो सरकार छ, यो सरकार संविधानको धारा 76 को उपधारा 1 को हो कि उपधारा 2 को सरकार हो? यो सरकार हजुर बहुमत प्राप्त हैन, 1 को कि 2 को मलाई भन्नुस् न। हजुर, यहाँ 4वटा अवस्थामा सरकार बन्ने हाम्रो संविधानमा परिकल्पना छ। दलको सरकार हो अहिले, यो सरकार 2 को सरकार हो। 2 को सरकार हो भने 2 को सरकार हो भने प्रधानमन्त्रीले के गर्नुपर्छ?
30 दिनभित्रमा उहाँले उहाँ अल्पमतमा परेपछि होइन, लिनुपर्छ विश्वासको सर। मत लिनुपर्छ क्या। उहाँ अल्पमतमा पर्नु भएको हाम्रो छैन नि त। कानुन- अहिले पनि बहुमत प्राप्त प्रधानमन्त्री हो नि त। माओवादीले त विश्वास छ अहिलेसम्म भनेको छ। तपाईँले संविधान कसरी- पढ्नु भएको कसरी छ? मित्र पहिला संविधान पढ्नुहोस् है। तपाईँले संविधानको पढ्नु पढेर भएको संविधान बनाउने पार्टी हो हामी। यो संविधानमा तपाईँले बनाउनु भयो होला, अल्पमतले बिर्सनु शासन भयो क्या? गर्छ भनेर काहीँ तपाईँलाई भनेको छैन। तपाईँलाई मैले सम्झाएको मात्रै अल्पमतले हो। शासन गर्छ भनेको छ। कहाँ अल्पमत? त्यस कारणले चुनाव हारेकाले अल्पमतमा भएकाले सरकार बनाउँदैन। यो सरकारलाई अल्पमतमा पार्नुहोस्, अर्को सरकार दिनुहोस् न। ल माओवादीले अघि त्यही मैले तपाईँहरूलाई के लागेको छ भने यो संसदबाट अर्को सरकार बन्नै सक्दैन भने तपाईँहरूको ठम्याइयो। अहिले बन्न सक्दैन। कसरी बन्छ? त्यही भएर तपाईँहरू चाहिँ अलिकति यो सरकारले अरू 2 वर्ष रन गर्छ। खोइ त अस्ति नै बन्छ भनेको त अहिलेसम्म बनेन नि। हुन त उहाँको पार्टीको कुरा उहाँले भन्ने कुरा हो होइन, तर दुनियाँले एकदम छर्लङ्ग देखेको बुझेको कुरा र अब एकदम सबैले नै देश कतातिर जाँदैछ भनेर अनुमान गरेको कुरा के हो भने केपी शर्मा ओली सरकारको प्रमुखको हैसियतले उहाँले जसरी काम गर्न दिएन भनेर संसद विघटन गर्नुभयो, सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गर्यो र अहिले पनि उहाँ आफ्नो लजिकलाई पुष्टि गर्नको निम्ति फेरि पनि अगाडि बढिराख्नु भएको छ र उहाँले अहिले यदि यो सरकार अल्पमतमा पर्यो भने के हुन्छ? धारा 76 को उपधारा 3 अन्तर्गत सबैभन्दा ठुलो पार्टीको नेतृत्वमा भन्नेमा जान्छ हाम्रो संविधानले लेखे अनुसार। भनेपछि फेरि पनि नेकपा एमालेकै नेतृत्वमा जाने कुरा हो। त्यहाँबाट तपाईँको 1 महिनाभित्रमा के लिनु पर्यो? विश्वासको मत लिनु पर्यो। विश्वासको मत उहाँले लिन सक्ने ठाउँ छैन। त्यो पुर्याउनु न पहिले। त्यही त त्यहाँ पुगिसकेपछि पछाडि फेरि उपधारा 4 मा जान्छ। व्यक्तिले मैले पुर्याउँछु भनेर भन्यो, राष्ट्रपतिजीले मान्यता मान्नुभयो भनेदेखि त्यो सम्भावना के हुन्छ? त्यो सम्भावना छैन। हो, त्यसले गर्दाखेरि उहाँ के चाहिराख्नु भएको छ? यो संसद फेरि पनि कानुनी हिसाबले नै संविधानको धारामै टेकेर, पहिला त संविधानको धारामा टेकेर थिएन, अब चाहिँ संविधानको धारामा टेकेर यो संसद विघटन गर्ने, मध्यावधिमा लैजाने र मैले के भनेको थिएँ भनेर उहाँले एकचोटि आफ्नो लजिकलाई उहाँले पुष्टि गर्न चाहनुहुन्छ। उहाँले भन्दै गर्नुभएको जुन शब्दहरू छ नि एकदम अभिमानपूर्ण के, गर न त गर होइन। यही प्रश्न गरे। अब अलिकति बसले हरुवा गोरुको छेरवा दाउ भन्छु के म यो शब्द। बहुमत पुर्याउन यो तपाईको अभिमानपूर्ण कुरा गरेकै छैन। जनताले हामीलाई जिताए, नेकपा एमालेलाई यो मुलुकको ठुलो पार्टी तपाईले यो देशको तपाईको पार्टीले यो देशको संविधान तपाईको पार्टीले तपाईको नेताले यो देशको संविधान मान्ने हो भने अहिले मान्ने होइन, अहिले भइराखेको सरकार यो सरकार असंवैधानिक, गणतन्त्र यो संवैधानिक आएको छ त्यो हामीले ल्याएको, धर्मनिरपेक्षता हामीले ल्याएको, गणतन्त्र हामीले ल्याएको, संघीयता हामीले ल्याएको हो नि। त्यही भएर लोकतन्त्रको रक्षा गर्छौँ। राम सर, उहाँले लड्दै गर्दाखेरि अन्तत्वगतवा मुलुकलाई निर्वाचनमा लैजानुको विकल्प छैन, त्यतातिर तपाईहरूको ध्यान केन्द्रित भएको भने जुन भनाइ छ यसमा सत्यता छ कि छैन? अब यदि यो सरकार कसैले बहुमत पुर्याएर आयो भने प्रधानमन्त्री ओलीले अनि राजीनामा दिनु भएन भने भन्नुहोस् कि प्रधानमन्त्री ओलीले राजीनामा दिनु भएन। बहुमत पुग्यो तब राजीनामा दिनु भएन भने अनि त्यसपछि नैतिकताको प्रश्न उठ्छ। जहाँसम्म अहिले तपाईँलाई म बताउन चाहन्छु कसैले बहुमत पुर्याएर आउन सक्ने स्थिति छैन। त्यो स्थिति नहुँदा अहिले नेपाली काङ्ग्रेसको भित्री चाहना, किन शेरबहादुरजी कहाँ त सबै पुग्नुभयो नि त। शेरबहादुर देउबा तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर माधव नेपालहरू सबै चाहिँ पुग्नुभयो नि त बिन्ती पत्र हाल्नलाई। किन शेरबहादुर देउबा म प्रधानमन्त्री खान्छु भनेर आउनु भएको छैन? उहाँलाई राम्रोसँग थाहा छ कि यो टालाटुली बटुलीबाट सरकार बन्दैन, ताला भेला पारेर यो बन्दैन। त्यस कारणले चाँडै निर्वाचनमा जानुपर्छ भन्ने प्रमुख प्रतिपक्षी दलको भित्री मनसाय छ। त्यसकारण आन्तरिक रूपमा सबै दलको त्यही चाहना छ। चाहना होइन, उहाँहरू निर्वाचनमा जाने हो भने निर्वाचनमा जाउँ, जनताका बिचबाट झाँचेर आउनु नि। जसपाले बहुमत लिएर आउनु, प्रधानमन्त्री उपेन्द्र यादवले बन्ने हो कि अशोक राईले बन्ने हो, कसले बन्नु? काङ्ग्रेसले बहुमत ल्याएछ, शेरबहादुर बन्ने हो कि रामचन्द्र बन्नु? हाम्रो दाबी छ हामी बहुमत ल्याउँछौँ। फेरि केपी ओलीको नेतृत्वमा 5 वर्ष चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने नारालाई हामी पुरा गर्छौँ। त्यस कारणले
एउटा अदालती प्रक्रियालाई राजनीतिक चिजसँग ल्याएर जोड्न मिल्दैन। चारैतिरबाट घेराबन्दी भयो, सरकारलाई असफल पार्ने कोसिस भयो, म जनताको बिचमा जान्छु भनेको त्यो राजनीतिक कुरा हो। जनताले नेकपा एमालेलाई जिताएका छन् त, त्यसैले चाहिँ संसदको चाहिँ अहिले बहुमत प्राप्त छ केपी ओलीलाई भने त, अनि कोलु खाना आउनुहोस् भनेर जाँदा पनि कोही आउँदैन त, मुलुकलाई तपाईँले अघि बताउनु भएको तर्कमै आधारित रहेर फेरि मैले प्रश्न गरेँ तपाईँलाई। नेपाली कङ्ग्रेसको सभापतिजीको बडी ल्याङ्ग्वेज र भनाइलाई आधार मानेर भन्ने हो भने उहाँलाई प्रश्नसँग थाहा छ अहिले तत्काल यो संसदबाट वैकल्पिक सरकार बन्ने सम्भावना छैन, सङ्ख्यात्मक रूपमा पनि त्यतातिर राजनीति उन्मुख भइरहेको छैन। माओवादी केन्द्रको कुरा गर्ने हो भने माओवादी केन्द्रको स्पष्ट लाइन देखिएको छ, तत्कालै निर्वाचनमा जानुभन्दा पनि यो संसदलाई चाहिँ कम्तीमा 2 महिना टिकाउनु पर्दछ, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी पनि विदा गर्नुपर्दछ। तपाईँहरूको एउटा चाहिँ पिक्चर क्लियर भएको देखिन्छ राष्ट्रिय राजनीतिमा। हामी ओलीको विकल्प त खोजिएका छौँ, तर हाम्रो पोजिसन र हाम्रो माग पनि छ है। र अर्को तपाईँहरूले चाहिँ पछिल्लो समय एउटा चाहिँ जालो फाल्नु भएको छ, एउटा मुद्दा फाल्नु भएको छ, जसपा नेपालले आफ्नै नेतृत्वमा पनि वैकल्पिक सरकार बनाउने कुराको अग्रसरता लिने। राष्ट्रिय राजनीतिमा त्यस्तो स्थिति बनिसकेको स्थिति हो। तपाईँहरूले सार्नु भएको कुनै एउटा व्यक्ति, कुनै एउटा पात्रको नाममा राष्ट्रिय सहमति बनेर संसदको चौथो दललाई प्रधानमन्त्री दिएर राजनैतिक निकास निस्किने सम्भावनाको आकलन गर्न सकिन्छ अहिले? हामीले कुनै पात्रको नाम अहिले प्रस्तावित गरेका छैनौँ, तर स्वाभाविक रूपमा अहिले जुन ढङ्गको गणित छ त्यो गणितले जनता समाजवादी पार्टीले बन्ने वैकल्पिक सरकारको नेतृत्व गर्न हुँदैन भन्ने छैन। हामीले कुनै कानुनको या संविधानको धाराहरू मिचेर त्यो बनाउने कुरा गरेका होइनौँ। स्वाभाविक रूपमा कि त नेपाली कङ्ग्रेसले नेतृत्व गर्नु पर्यो, कि माओवादी केन्द्रले गर्नु पर्यो, कि जनता समाजवादी पार्टीले गर्नु पर्यो। तीनटा पार्टीहरूमध्ये एउटा पार्टीले अबको वैकल्पिक सरकारको नेतृत्व गर्ने हो। त्यसो भएको हुनाले हामीले भनिराखेका छौँ कि नेपाली कङ्ग्रेस प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल हो, सबैभन्दा ठुलो सांसद सङ्ख्या लिएर बसिराखेको दल हो। त्यही भएको हुनाले शेरबहादुरजीले त्यसको चाहिँ पहल गरोस्, नेपाली कङ्ग्रेसले गरोस्, हाम्रो चाहना त्यो। अब निकास पनि नदिने, देश पुरै अनिर्णयको बन्दी कति दिन बनाइराख्ने, त्यस्तो अवस्थामा जनता समाजवादी पार्टी पनि अबको वैकल्पिक सरकारको नेतृत्व गर्नको निम्ति तयार छ भनेर हामीले भनेकै हो। एउटा कुरा हो। हजुर हजुर। दोस्रो कुरा, जहाँसम्म यहाँले मुद्दाको कुरा भनेर भनिराख्नु भएको छ, म फेरि पनि स्पष्ट गरौँ कि अहिलेको प्राथमिकता भनेको मुद्दा होइन। अहिलेको प्राथमिकता भनेको केपी ओली सरकारको चाहिँ विदाई र नयाँ वैकल्पिक सरकारको गठन हो। त्यो नयाँ वैकल्पिक सरकार जब गठन हुन्छ त्यस पछाडि आफ्ना मुद्दाहरू, आफ्ना मागहरू पुरा गर्नेतिर जाने कुरा हुन्छ। गठन गरौँ न, होइन होइन, यसको लागि होइन तपाईँले जो भनिराख्नु भएको छ होइन, त्यो एउटा प्रक्रियामै छ, प्रक्रियामा छ। त्यसलाई चाहिँ अब तपाईँले फेरि क्रिस्टल क्लियर रूपमा मैले तपाईँलाई सोधेँ, सैद्धान्तिक रूपमा पुस 5 गतेपछि तपाईँहरूले जुन विज्ञप्ति निकालेर प्रधानमन्त्रीज्यूको कदमलाई विरोध गर्नुभएको थियो, आपत्ति जनाउनु भएको थियो, त्यसलाई आधार मानेर हेर्ने हो भने तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निरन्तरताको पक्षमा हुनुहुन्न? हामी एकदम छैन। यदि उहाँ यदि तपाईँहरू हुनुहुन्न, यदि तपाईँको पार्टीको एउटा मेरो पार्टीको बारेमा मैले जान्ने हो मित्र, तपाईँले जान्ने होइन हो, तर तपाईँको पार्टीको एउटा समूह यदि भोलि चाहिँ उहाँको पक्षमा जाने स्थिति आयो भने तपाईँको पार्टीभित्र पनि अहिले जुन नेकपाभित्र देखिएको छ त्यस्तै स्थितिको आकलन गर्न सकिन्छ नि? अहिले देखिन्छ नि त्यस्तो त? होइन, अहिले हामीले एकदम हाइपोथेटिकल कुरा नगरौँ। मैले पार्टीभित्र औपचारिक रूपमा के निर्णय भएको छ त्यो निर्णय बोल्ने हो, व्यक्तिगत रूपमा मलाई लागेको कुरा मैले बोल्ने होइन। जब पुस 5 गतेको कदमलाई असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी भनेर 6 गते विज्ञप्ति र 7 गतेबाट जसपा सङ्घर्षमा गयो, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापन नगर्दासम्म, र अहिले पनि जनता समाजवादी पार्टीले त्यो निर्णय गलत थियो, केपी ओलीको कदम पुस 5 गतेको ठिक थियो भनेर काहीँ पनि अर्को निर्णय गरेको छैन। त्यसो भएको हुनाले मैले अघि पनि जोड दिएर भनिराखेको छु कि हाम्रो केन्द्रीय कार्यकारिणीको बैठक बसेर औपचारिक रूपमा जे निर्णय हुन्छ त्यो निर्णय त्यतिखेर। तपाईँलाई अब चाहिँ मैले चाहिँ अझै प्रश्नै भएर सोध्नु पर्ने भयो, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विदा गर्ने वा बोक्ने विषयमा
जसपा नेपाल इन्ट्याक्ट रहने सम्भावनाको आकलन गर्न सकिन्छ कि त्यहाँबाट पुनः आफ्नो यथास्थानमा जाने सम्भावनाको आकलन गर्न सकिन्छ? जनता समाजवादी पार्टीले केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई समर्थन गर्ने र त्यो सरकारमा सहभागी हुने कल्पना पनि गर्दैन। तपाईहरू सरकारको निरन्तरता चाहनु भएको छ? यदि केपी ओलीले साँच्चै नै उहाँले निकास दिन खोज्नु भएको हो भने उहाँले राजीनामा दिउन्। उहाँले राजीनामा दिइसके पछाडि अहिलेको नेकपा एमाले पनि सबै मिलेर हामी एउटा चुनावी सरकार बनाउन सक्छौँ। तर केपी ओलीजीको नेतृत्वमा इम्पोसिबल हुँदैन। प्रधानमन्त्री हुने कि नहुने यो यहाँ तपाईँले निर्णय गर्ने होइन, जनताले निर्णय गर्ने हो। अहिले बहुमत प्राप्त यो मुलुकको प्रधानमन्त्री केपी ओली हो। केपी ओलीलाई सबै मिलेर बहुमत पुर्याएर हटाए हुन्छ। नेकपा एमाले प्रतिपक्षमा गएर जनताको मुद्दा बोक्न तयार छ। मेरो विचारमा नेकपा एमाले 2 वर्षसम्म 5 वर्षका निम्ति प्रधानमन्त्री केपी ओली निर्वाचित हुनुभएको हो जनताका बीचबाट। 5 वर्षसम्म यो सरकारले रन गर्छ, त्यसपछि मुलुक निर्वाचनमा जान्छ। अर्ली निर्वाचनमा जाने सम्भावना चाहिँ जीवितै छ। अर्ली निर्वाचनमा जाने प्रतिपक्षको चाहना छ र तपाईँको चाहिँ अर्को सरकार, यही सरकारले अर्ली निर्वाचन जान सक्ने सम्भावना छ। यदि प्रतिपक्षलाई पनि निर्वाचन चाहिएको हो, अहिले लागेको छ नि त, सबैलाई लागेको छ। एमाले कमजोर भएको छ, एमाले विभाजित भएको छ। अलिअलि खेल्दिन 2-4 जना मान्छेहरूलाई कर्णाली लगायतका ठाउँमा चाहिँ फ्लोर क्रस गराउन सकिएको छ। त्यसकारण यो बेला एमाले अलिक कमजोर छ कि चुनावमा जाँदा केही भइहाल्छ कि भने जस्तो लागेको छ। हामी रेडी छौँ। चुनावमा जाने यदि मन छ भने चुनावमा जाउँ, राष्ट्रिय सहमति गरेर। त्यसमा एमाले चुनावबाट भाग्ने पार्टी होइन, जनताको बिचमा गएर बहुमत लिएर आउँछ। अर्ली इलेक्सनमा गयो भने जसपा नेपाल चाहिँ त्यसको पक्षमा कि विपक्षमा? हाम्रो जनता समाजवादी पार्टी चुनावबाट भाग्ने पार्टी होइन। चुनाव फेस गरेर नै, जनमत लिएर नै यो देशको शासन सत्तामा गएर यो देशलाई चाहिँ एउटा सुन्दर समृद्ध समुन्नत बनाउने लक्ष्य बोकेको एउटा पार्टी हो। त्यसो भएको हुनाले विधि विधान सबै पुर्याएर चुनावमा जाने कुरालाई नो यो पार्टीले भन्दैन। तर अहिले केपी ओलीको सरकार जो छ यसको नेतृत्वमा जनता समाजवादी चुनावमा जान सक्दैन। चुनावमा जाँदैन भने बहिष्कार गर्नु होइन, आफ्नै नेतृत्वमा बनाएर चुनावमा जानु। नेताहरूले अब तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु समय र सहभागिताको लागि। बहसमा सहभागी भइदिनु भयो, यसको लागि तपाईँ दुवैजनालाई धन्यवाद र आभार। राष्ट्रिय राजनीतिको अहिलेको यो धमिलो स्थितिबाट निकास दिने दायित्व राजनीतिक दलहरूको। राजनीतिक दलहरू गम्भीर बनुन्। राजनीतिक दलहरू अहिलेको राजनीतिक वस्तुस्थितिलाई नजिकबाट निहालेर राष्ट्रिय निकासको दिशातर्फ अग्रसर हुनु भन्ने चाहिँ आम अपेक्षा रहेको छ। जनता एकातिर कोरोनाको कहरमा, अर्कोतिर यो राजनीतिक अहिलेको गतिहीनतामा चाहिँ अल्झिनु परेको छ। यसबाट चाहिँ तपाईँ हामी सबैलाई चाहिँ निकास चाहिएको छ, मुलुकलाई निकास चाहिएको छ। हामी यति बेला चाहिँ महामारीतिर केन्द्रित हुनुपर्नेमा, अन्य विषयवस्तुहरू प्राथमिकतामा पर्नेमा अहिले चाहिँ राष्ट्रिय राजनीतिलाई शिथिल पारेर, थिलथिलो पारेर, राष्ट्रिय राजनीतिलाई अस्तव्यस्त पारेर हामीले चाहिँ अझै मुलुकलाई भयावह स्थितिमा फसाउने काम गर्नुहुन्न। त्यतातिर सबै राजनीतिक नेतृत्व पङ्क्तिको ध्यान जाओस् भन्ने चाहिँ आम अपेक्षा रहेको छ। त्यतातिर यहाँहरूको नेतृत्व पङ्क्तिबाट, यहाँहरूको तर्फबाट चाहिँ प्रयास होस् भन्ने आम अपेक्षा रहेको छ। यस अर्थमा तपाईँहरू पनि त्यसतर्फ चाहिँ केन्द्रित हुनुहोस् भन्ने चाहिँ हाम्रो पनि आग्रह, आम जनताको तर्फबाट हामीले गर्ने आग्रह यिनै हुन्। तपाईँहरूलाई पुनः पनि धन्यवाद। विचार व्यक्त गर्ने अवसरको लागि यहाँलाई पनि धन्यवाद। यो तपाईँको लोकप्रिय टेलिभिजन च्यानलमा ल्याएर आफ्ना कुरा राख्ने अवसर दिनुभयो। म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो लडाइँ भनेको यहाँको अशिक्षा, गरिबी, विभेदका विरुद्ध हो। त्यसकारण सबै एकताबद्ध भएर यो सरकारलाई सहयोग गरौँ। 5 वर्षसम्म यो मुलुकको सुखी नेपाली, समृद्ध नेपालको नारा बनाउने कुरामा सबै एकताबद्ध भएर जाउँ र आउने निर्वाचनमा जनताका बिचमा गएर हामी कमजोर छौँ भने जनतामाथि विश्वास गरौँ, जनतामाथि भरोसा गरौँ। ओके, तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू, हामी दुईजना नेता द्वयहरूसँग कुराकानी गऱ्यौँ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।